स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। बडा दशैंको पहिलो दिन आज घटस्थापना। असोज शुक्ल पूर्णिमासम्म 15 दिन दुर्गा पक्षमा धुमधामका साथ मनाइने बडा दशैंको पहिलो दिन आज घर घरमा विधिपूर्वक दियो कलश र गणेश स्थापना सहित घटस्थापना गरिँदै नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार यस पटक घटस्थापना गर्ने साइत बिहान 9:16 देवीलाई जौको जमरा मनपर्ने भएकाले घटस्थापनाका दिन विधिपूर्वक जौलाई चोखो बालुवा सहितको पञ्चमाटोमा छर्ने र टिकाको साइतमा त्यही जमरा प्रसाद का रूप में प्रयोग करने परंपरा। यही असोज 11 र 12 गते आएको बाढ़ी पहिरो डुबान लगायत प्राकृतिक विपत्ति में परेर ज्यान गुमाएका परिवारलाई राहत रकम हस्तांतरण। यसै अन्तर्गत काठमाडौँ ललितपुर र भक्तपुरका प्रभावित विभिन्न स्थानीय तहमा मृतकका परिवारलाई राहत रकम हस्तान्तरण थालियो। विपत्तिबाट ज्यान गुमाएका परिवारका 9 जनालाई घरमै पुगेर जनै 2 लाख दिइयो। देशभर मनसुनी वायुको प्रभाव भारतको उत्तर पूर्व आसाम र आसपासका क्षेत्रमा बनेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। जसको प्रभावले हाल कोशी मधेस बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा मुलुकका धेरै स्थानमा वर्षा जारी। यातायात व्यवसायीहरूले रोकिए दशैंका लागि गाडीको अग्रिम टिकट बुकिङ। प्रमुख सडकहरू अवरुद्ध भएकाले अहिलेका लागि टिकट बुकिङ रोकेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको प्रस्तोक्ति। विपत्तिले यसअघिको योजना अनुसार काम गर्न नसक्ने भएकाले अग्रिम बुकिङ गर्ने काम रोकिएको उल्लेख। प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउतको नाम अनुमोदन। बुधबार बसेको संसदीय सुनवाई समितिको बैठकबाट सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा राउतको नाम अनुमोदन। मुद्दाको सुनवाईदेखि फैसला कार्यान्वयनसम्मका विषय समेट्दै राउतले पेश गरेका थिए न्यायालय सुधारका 24 बुँदे योजना। नागरिक उड्डयन प्राधिकरणको सिनामंगल स्थित कार्यालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छापा। प्राधिकरणमा अनियमितता भएको आशंकामा अनुसन्धान गरिरहेको टोलीले प्राधिकरणबाट केही महत्त्वपूर्ण कागजात बरामद गर्यो। विभिन्न विमानस्थल निर्माणको परियोजना र नागरिक उड्डयन प्राधिकरणको भवन निर्माणको अनियमितताबारे उजुरी। अनुसन्धानको सिलसिलामा माग भएका कागजात उपलब्ध नगराएपछि कार्यालयमै पुगेर छापा मारेर कागजात लिनु परेको अख्तियारको स्पष्टोक्ति। धादिङको धुन्देशी नगरपालिका झ्याप्ले खोलामा आएको पहिरो पुनः पन्छाएर खोजी कार्य जारी। 3 सवारी साधनमा 35 जनाको शव फेला। पहिरोमा अन्य सवारी साधन पनि पुरिएको हुन सक्ने आशंकामा पूर्ण रूपमा पहिरो पन्छ्याइँदै सवारी साधन चापका कारण जोखिमपूर्ण स्थानमा जाम हुन नदिन काठमाडौँभित्र नै र बाहिरिने सवारी साधनलाई आलोपालो गरी आवत जावत गराइँदै। बाढी र पहिरोका कारण आपूर्ति कम भएसँगै बजारमा तरकारीको अत्याधिक मूल्य वृद्धि। अनुगमन बढाउने तयारीमा सरकार। कालीमाटी सहितका थोक बजारमा तरकारीको मूल्य बढेपछि खुद्रा पसलमा भाउ आकाशियो। पेट्रोलियम पदार्थको मूल्य घटेपछि हवाई भाडा समेत समायोजन। परिवर्तित हवाई इन्धनको मूल्य अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा बुधबार नयाँ भाडा दर लागू। नयाँ दर अनुसार काठमाडौँबाट भद्रपुर 180 रुपियाँ, काठमाडौँ विराटनगर 145 रुपियाँ, काठमाडौँ जनकपुर 75 रुपियाँ, काठमाडौँ पोखरा 95 रुपियाँ, काठमाडौँ भैरवा 120 रुपियाँ, काठमाडौँ नेपालगञ्ज 195 रुपियाँ तथा काठमाडौँ धनगढी 265 रुपियाँ भाडा घटाइयो। काठमाडौँको त्रिपुरेश्वर स्थित केन्द्रीय कारागार अस्पतालको सेवा सुविधा र जनशक्ति बढाउनु पर्नेमा सरकारवाला निकायहरूको जोड। पूर्वाधारहरूको अभाव रहेको अवस्थामा नक्कु कारागारमा बनेको पूर्वाधारमा अस्पताललाई स्थानान्तरण गरेर सञ्चालन गर्न सकिने गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीको तर्क। युवा युवतीलाई रडले डामेर यातना दिने आशिष देउला उर्फ सुगर ड्याडीलाई थुनामा राख्न अदालतको आदेश। जिल्ला अदालत काठमाडौँका न्यायाधीश महेन्द्र बहादुर कार्कीले दिए देउलालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश। अपहरण तथा शरीर बन्धक र ज्यान मार्ने उद्योग कसुरमा छानबिन हुँदै नेपाल कोरिया बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पुरा। नेपाल र कोरिया सरकार बीच कूटनीतिक सम्बन्धसँगै व्यापार र लगानीमा समेत सम्बन्ध विस्तार हुँदै सरकारवालाको दावी। कोरियाले नेपाललाई महत्त्व दिएर शिक्षा रोजगार र आर्थिक क्षेत्रमा सहयोग गर्दै आएको भनाए। चालु आर्थिक वर्ष 2081-82 नेपालको आर्थिक वृद्धि दर 5.1% हुने विश्व बैङ्कको प्रक्षेपण। उच्च पर्यटक आगमन, जलविद्युत र धान उत्पादनको वृद्धिले आर्थिक वृद्धि बढ्ने विश्व बैङ्कको अनुमान। नेपालको अर्थतन्त्र सन् 2026 भने 5.5% वृद्धि हुने अनुमान। काठमाडौँ उपत्यकाका मुख्य बजारमा दशैंका लागि विगतको तुलनामा किनमेल गर्ने ग्राहक 25% पनि नआएको व्यवसायीहरूको गुनासो।
दशैं लागे पनि काठमाडौँ उपत्यकाका मुख्य बजार सुनसान यस वर्ष पनि आर्थिक मन्दीका कारण व्यापारमा उत्साह नदेखिएको व्यापारीहरूको गुनासो निर्माण व्यवसायीहरूको 20 अर्ब रुपियाँ भुक्तानी भएको उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको दावी निर्माण सम्पन्न गरेका आयोजनाहरूको भुक्तानी दायित्व राज्यले तत्काल निकासा गर्ने प्रतिबद्धता अहिले पनि प्रक्रिया पूरा गरेर आएका निर्माण व्यवसायीहरूको भुक्तानी नरोकिएको जिकिर आईसीसी महिला टी20 विश्वकप आजदेखि सुरु हुँदै कार्तिक 4 गतेसम्म युएमा हुने महिला टी20 विश्वकप 2024 10 टिमको सहभागिता प्रतियोगिताको समूह एमा डिफेन्डिङ च्याम्पियन अस्ट्रेलिया भारत पाकिस्तान न्युजिल्यान्ड र श्रीलङ्का समूह बीमा बङ्गलादेश इङ्ल्यान्ड दक्षिण अफ्रिका वेस्ट इन्डिज र स्कटल्यान्ड उद्घाटन खेलमा आज बङ्गलादेशले सारजाहमा स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्ने क्यानाडामा जारी त्रिकोणात्मक टी20 सिरिजमा नेपालद्वारा ओमन पराजित क्यानाडाका किङ सिटीमा गइराती भएको खेलमा नेपालले 56 रनको जित हात पारे नेपालले दिएको 158 रनको लक्ष्य पछ्याएको ओमन 19.5 ओभरमा 101 रन जोड्दै अलआउट नेपाल प्रिमियर लिग एनपिएलको 8 टिमका मालिक सार्वजनिक क्रिकेटमा लगानी गर्नुलाई देशप्रतिको जिम्मेवारीको रूपमा टिम मालिकहरूको व्याख्या मङ्सिर 16 गतेदेखि पुस 6 गतेसम्म हुने लिगको चर्चा चलिँदै